समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। सरकारका झण्डै 3 दर्जन निर्णय विवादित, आफ्नै लागि आत्मघाती साबित, आलोचना चर्किदा पछि हट्ने नियति भोग्न बाध्य। विप्लव समूहको जंगली राजलाई छुट नदिने सरकारी अडान, लुटपाटको धन्दासँगै संगठित आतंकवादतर्फ उन्मुख रहेको ठहर। इन्धन ठप्पै पार्ने पेट्रोलियम ढुवानी व्यवसायको धम्की, असार 12 भित्र भ्याटमा दर्ता हुने सरकारी सूचनाको बेवास्ता। चीनमा आएको भीषण आँधीबाट 6 जनाको मृत्यु, 190 बढी घाइते, 4300 घर भत्के, झण्डै 10,000 मानिस प्रभावित। र नेपाल पुलिस ललित स्मृति कप अन्डर 18 फुटबलको क्वार्टर फाइनल नजिक, सरस्वती युथ क्लब 5-1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। सरकार गठन भएको 1.5 वर्ष पुग्ने लाग्दा सरकारका झण्डै 3 दर्जन निर्णय विवादित बनेका छन्। नेपालमा आइफा अवार्डका लागि पैसा दिने निर्णयदेखि गुठी विधेयकसम्ममा सरकारको निर्णय आत्मघाती साबित भएको छ। तीव्र आलोचनापछि सरकार निर्णय नै सच्याउन बाध्य बनेको छ। निर्णय प्रक्रियामा गम्भीर नबन्ने तर आलोचना सुरु भएपछि पछि हट्ने सरकारको नियति जस्तै भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। काठमाडौँमा भदौ दोस्रो साता आयोजना गर्ने भनिएको आइफा अवार्ड जनस्तरबाटै व्यापक विरोध भएपछि सरकार उक्त अवार्ड गर्ने निर्णयबाट पछि हटेको छ। यसअघि सरकारवालाहरूसँग छलफल नै नगरी गुठी विधेयक संसदमा पेश गरेपछि सरकार चर्को आलोचना थेक्न नसकेर विधेयक नै फिर्ता लिन बाध्य भएको थियो। पछिल्लो 15 महिनाको अवधिमा सरकारले यस्तै करिब 3 दर्जन बढी आफ्ना निर्णय उल्ट्याउनु परेको छ। काठमाडौँ उपत्यकाभित्रका गुठीका विशेषता, उपत्यका बाहिरका गुठीका समस्या, यी सबै हामीले मिलाएर समाधान गर्नुपर्नेछ। हामी जे गर्छौँ जनतालाई शिरमा राखेर गर्छौँ। हामी जिम्मेवार भएर प्रस्तुत भएका छौँ। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले गुठी विधेयक 2075 लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। निर्णय गर्ने बेला हतार गर्ने, सरकारवालालाई उपेक्षा गर्ने र चारैतिरबाट घेराबन्दीमा पर्न थालेपछि निर्णयमा अडिन नसक्ने चरित्रका कारण सरकारको साख गिरेको छ। जनतामा सरकारमाथिको विश्वास कमजोर भइरहेको छ। तर सरकार भने नियमित कार्य सञ्चालनका सन्दर्भमा हुने गल्ती कमजोरीलाई औल्याएर पुरै सरकारको सफलता असफलताको मानक बनाउन नहुने बताइरहेको छ। आलोचनाका नाममा जुनसुकै विषयमा समेत उत्तेजना फैलाउने काम भइरहेको सरकारको प्रतिक्रिया छ। संवैधानिक निरूपणको थलो, कानुन निर्माणको थलो संसद हो। संसदको सार्वभौमिकतालाई हामी सबैले सम्मान गर्नुपर्छ। तर एउटा विचित्र के देखिन थालेको छ भने छलफल चाहिँ गर्नुभन्दा, विषयवस्तुमाथि प्रवेश गर्नुभन्दा दृष्टिकोणका आधारमा बहस विवादहरू तीव्र बनाउने र एउटा चाहिँ भ्रम सिर्जना गर्ने कुरा, त्यसले गर्दाखेरि नागरिकलाई भ्रम पार्ने, कतिपय विधायकहरूलाई पनि के जस्तो बनाउने कुरा, राम्ररी त्यसमा जान नपर्ने, प्रस्तावहरूको एक बुँदा हेर्न नपर्ने वा पेश गरिएका चिजहरूको पनि त्यसको के मल्टी असर हुन सक्छ, पोजिटिभ नेगेटिभ वा के असर पर्छ त्यो कुरा चाहिँ नहेर्ने र त्यतिकै लहैलाहीमा जाने कुरा चाहिँ राम्रो हुँदैन कसैले पनि। माइती घर मण्डला लगायतका केही क्षेत्रमा विरोध तथा धरना गर्न नपाउने निर्णय गरेर आफ्नो अपरिपक्व चरित्र प्रदर्शन गरेको सरकारले यो बीचमा कामचोर ठेकेदारलाई कारबाही गर्ने, सार्वजनिक यातायातको सिन्डिकेट हटाउने, वंशजका आधारमा नागरिकता वितरण गर्ने, बलपूर्वक राहदानी विधेयक पारित गर्ने, सार्वजनिक यातायातको भाडा बढाउने, इन्टरनेटको शुल्क बढाउने, कानुन व्यवसायीलाई भ्याटको दायरामा ल्याउने तथा एसिया पेसिफिक समिटमा सहआयोजक बन्ने जस्ता कैयौं असफल प्रयास गरेको छ, जसलाई नागरिकको खबरदारीले रोकेको छ। यो वर्तमान शक्तिशाली सरकार समृद्धि, विकास र स्थायित्वको प्रश्नमा कति इमान्दार छ भन्ने बलियो नजिर हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारका हरेक निर्णय विवादित बन्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पहिले मूल्याङ्कन नभएर पहिले यसो गरेपछि यसो हुन्छ भनेर सोच्नु पर्ने नि। हचुवा बनाएर ल्याइराखेको छ। गुठी बिहेले आन्दोलनै भयो होइन, जनतालाई मार्का पर्ने कुरा जनता लागिहाल्छ नि। यो सरकारकै कमजोरी हो मेरो विचारमा चाहिँ। विधेयक चाहिँ कसरी ल्याउनु पर्थ्यो भन्दाखेरि पहिला चाहिँ सबैभन्दा विश्लेषकहरूसित सबै छलफल गरेर ल्यायो भने चाहिँ त्यस पछाडि मात्रै त्यो चाहिँ पास हुनसक्छ कि। उनीहरूभित्र राजनीतिभित्रै उनीहरूकै त्यही मिलाउन सके होइन। किन उहाँहरूले चाहिँ बाहिर हेर्नु कसरी भ्याछ र? जहाँ जे गर्नु पर्ने आन्दोलनै गर्नुपर्ने होइन, त्यस्तो नहोस्। यो व्यापक रूपमा जुन लिएर आउनुपर्ने विधेयकहरू छ अहिले नयाँ ट्रेन्डमा गइराखेको अवस्थामा होइन, सबै नेताहरू पनि अनुभवी छैनन् होइन। यसको लागि विज्ञहरू राखेर है लिएर आउनुपर्ने अवस्थामा यो विज्ञहरू नराखिकन बिना छलफल लिएर आएको हुँदाखेरि यसमा विवादहरू आइरहेको हो कि जस्तो लाग्छ। जसको सरकार गए पनि त्यसले चाहिँ आफ्नो अनुकूलतामा, जस्तै मेरा भोलिका चाहिँ मानव म पोलिटिक्स गर्छु भने मेरा भोलिका भाइ भरदारहरू त्यो ठाउँमा त्यो प्रकारको चाहिँ एड्रेस हुने प्रकारको चाहिँ नीति नियम ल्याउँदाखेरि भोलि म पछिको भाइ भरदार आखे पाखे अर्को कोही आउला भन्ने प्रकारको पनि एउटा त्यो प्रकारले पनि प्रकारको स्थिति सिर्जना भएको जस्तो लाग्छ। नागरिक भएपछि यो पृथ्वी जो आफ्नो मातृभूमि हो त्यसको दायित्व के हो बुझ्नु जरुरी छ प्रत्येक नागरिकले। सरकारले जति पनि यी विधेयकहरू निर्णयहरू लिएर आयो होइन, यस्ता कुरा के भन्दा पहिला ग्राउन्ड लेभलबाट छलफल गरेर लिएर आउनुपर्छ कि। जस्तो गुठी विधेयक आयो, अब यो सञ्चार र सूचना तथा सञ्चारको त्यो जुन विधेयक आयो होइन, पहिला तल्लो तहबाट छलफल गराउँदै लिएर जाँदाखेरि यो विवादित हुन्थेन। तल्लो ग्रास लेभलबाट एक खालको जनतासँग भनौँ न छलफल, जस्तो हिजो संविधानको त्यो उहरू आयो नि मसौदाहरू बनाउनु बेलामा जनतासँग छलफल भनेर गएको थियो, त्यस्तै नै आएको थिएन। के मात्रै राम्रो हुन्छ त्यही माथि अहिले चाहिँ फेरि के छ भने जतिसुकै राम्रो ल्याए पनि जाने एक खालको मान्छेलाई यो त यस्तो भयो त हाम्रो विरुद्धमा को भयो त भनेर भनेपछि अब मान्छेले ए हो कि क्या हो भनेर क्या सेल यहाँकै भरमा अनि सडकमा निस्कि। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले विप्लव समूहको जंगली राजलाई छुट दिन नसक्ने स्पष्ट पारेको छ। असार 12 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले विप्लव समूहले लुटपाटको धन्दा चलाएको र यो क्रमशः संगठित आतंकवादतर्फ उन्मुख रहेको भन्दै सरकारले जंगली राजलाई छुट दिन नसक्ने बताउनु भयो। बास्कोटाले वार्तामा नआए विप्लव समूहले नै क्षति बेहोर्नुपर्ने चेतावनी पनि दिनुभयो। पत्रकार सम्मेलनमा बास्कोटाले आइफा अवार्ड नेपालमा आयोजना गर्नका लागि छलफल मात्र भएको तर सरकारले पैसा दिने विषयमा कुराकानी नभएको भने प्रश्नाउनु भयो। फरक प्रसङ्गमा मन्त्री बास्कोटाले गुठी विधेयकबारे सरकारले यथोचित समाधान गर्ने बताउनु भयो। जमिन र संस्कृतिसँग जोडिएका विषय भएकाले सरकारले यसको समाधान गर्ने उहाँको भनाइ छ। सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को छानबिन समितिको म्याद 2076 जेठ 28 गतेदेखि 2076। मन्त्री परिषदले गुठी तथा सरकारी जग्गाको छानबिनका लागि गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अन्तर्गतको समितिको म्याद 2 महिना थप गरेको प्रवक्ता बास्कोटाले बताउनु भयो। त्यसैगरी इन्जिनियरिङ परिषदको ऐनमा थप गरी राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि सरकारले गरेको छ। बागमती नदीको तटीय क्षेत्र सुधारका लागि एसियाली विकास बैंकसँग सहुलियत ऋण लिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा 8 सदस्यीय वार्ता समिति गठन गरिएको छ भने जर्मन सरकारका तर्फबाट हुने आर्थिक सहयोग लिन अर्थ मन्त्रालयका सहसचिवलाई अख्तियारी दिएको उहाँले जानकारी दिनुभयो। मन्त्री परिषदले अवकाश प्राप्त कर्मचारी र अन्यलाई तलब भत्ताका लागि 3 करोड 82 लाख रुपैयाँ नेपाल औषधि लिमिटेडलाई उपलब्ध गराउने निर्णय गरेको छ। 3 जना महासेनानीलाई सहायक रथी दर्जामा पदोन्नति गरी पदस्थापन गर्ने तथा 16 जना सहायक रथीलाई सरुवा गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। सरकारले संघीय संरचना अनुसार प्रदेशमा समायोजन भएर जाने प्रहरीको बढुवा गर्न नसक्ने प्रश्न पारेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा गृह सचिव प्रेम राईले समायोजनमा जाने निजामती कर्मचारीको तह वृद्धि गरिए जस्तो व्यवस्था प्रहरीमा गर्न नसकिने बताउनु भएको हो। समायोजनमा लाग्दा प्रदेश
र सङ्घ प्रहरी बीच विभेद आउने अवस्था देखिए पनि बढुवा गर्दा दायित्व बढ्ने र त्यसमा अर्थ मन्त्रालयको सहमति प्राप्त नभएकाले बढुवाको सम्भावना नभएको उहाँले स्पष्ट पार्नुभयो। निजामतीतर्फ बढुवा नभई तह मिलान गर्ने काम भएको र प्रहरीतर्फ तहको कुरा नगरिएको पनि उहाँले स्पष्ट पार्नुभयो। बढुवाको कुरामा हामीले क्यालकुलेसन गर्दाखेरि मैले त्यतिखेर पनि भनेको थिएँ, एउटा चाहिँ दुईटा प्रहरी बिचमा विभेदको अवस्था पनि आउन सक्ने, प्रमोसनको कारणले नेपाल प्रहरी र प्रदेश प्रहरीका तिनै कर्मचारी बिचको कुरा गरेको थियौँ। अर्को कुरो दायित्व म्याक्सिमम बढ्ने, दायित्व बढ्दाखेरि अब अर्थ मन्त्रालयको कुनै सहमति यसमा प्राप्त भएको छैन र निजामतीतर्फ बढुवा भएको होइन, तह मिलान मात्रै भएको हो। काजमा खटाउँदा केन्द्रबाट जति बेला पनि तान्ने परिपाटीका कारण स्थिरता नभएकाले डिएसपीदेखि तलका पदहरू समायोजन र त्योभन्दा माथिका पदहरू प्रदेशकै दरबन्दी भए पनि सङ्घबाट खटाउने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। कानुन न्याय तथा संसदीय मन्त्रालयका सहसचिव धनराज गेवालीले प्रदेश प्रहरीको सिङ्गो प्रारूप गठन गर्न सम्भव नभएको तर्क गर्नुभयो। प्रदेश प्रहरी सङ्गठन निर्माणका लागि तत्काल समायोजन नै जरुरी रहेको र एसएसपी र डिआइजी परिचालन प्रदेशमा तर दरबन्दी केन्द्रमा नै राख्ने गरी व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। प्रदेश प्रहरीमा भर्ना भएको व्यक्ति सङ्घीय प्रहरीमा नभए डिएसपीबाट नै अवकाश पाउने गरी व्यवस्था मिलाउनु पर्ने धारणा राख्नुभयो। सङ्गठन निर्माण गर्न खोजेको त्यस्तो निर्माण गर्नलाई कुनै न कुनै रूपमा समायोजन जरुरी छ। यो विषयमा हामीले धेरै पटक छलफल गरेका छौँ र त्यो समायोजनका लागि नै हामीले भन्नु, तर तथापि प्रदेश प्रहरी सङ्गठनको सिङ्गो प्रारूप आजका मितिमा सम्भव छैन, एकैचोटि सम्भव छैन। त्यस कारण खुलेर कुरा गर्दा के हो भने हामीले के सोचिरहेका छौँ भने एसपी र त्योभन्दा माथिको पदमा जाने व्यक्तिको पदाधिकार केन्द्रको पुलमा राखेर प्रदेश सरकारले परिचालन गर्ने गरी खटाउँ। प्रदेश प्रहरी सङ्गठन बनाएर समायोजन गर्न सकिने भए पनि प्रदेश प्रहरी ऐन नबन्नेसम्म समस्या देखिने उहाँले बताउनुभयो। समितिले प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि गृह, कानुन र नेपाल प्रहरीका अधिकारीहरूसँग छलफल गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले आफ्नै निर्माण कम्पनी स्थापना गर्ने तयारी गरिरहेको बताउनु भएको छ। आज संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री महासेठले विकास निर्माणका काममा हुने ढिलाइलाई रोक्न सरकार आफैले निर्माण कम्पनी स्थापना गर्ने तयारी गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले 1 हप्ताभित्र यस सम्बन्धमा ठोस निर्णय लिने पनि समितिलाई जानकारी दिनुभयो। मन्त्री महासेठले सरकारले आफ्नै निर्माण कम्पनी बनाए पनि निजी क्षेत्रका कम्पनीलाई प्रोत्साहन गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले आफूले निर्माण गरेका सडक लगायतका पूर्वाधारको मर्मत सम्हारको जिम्मेवारी 5 वर्षसम्म सम्बन्धित निर्माण कम्पनीहरूलाई दिने नीतिगत निर्णय लिएको पनि स्पष्ट पार्नुभयो। हामी बजेट हाम्रो मन्त्रालयबाट लेखेर गइसकेपछि बजेट भाषणमा पनि आइसकेको छ कि अब कुनै पनि निर्माण व्यवसायी जुन काम निर्माण उहाँहरूले गर्नुहुन्छ 5 वर्षसम्म हो, सुरुको इस्टिमेट अलिकति हामीलाई बढी पर्छ, तर 5 वर्षसम्म उहाँहरूले मेन्टेनेन्सको जिम्मा लिनै पर्छ। मन्त्री महासेठले काठमाडौँमा विद्युतीय सवारी साधन सञ्चालनका लागि कुनै पनि बेला रुट पर्मिट दिन सरकार तयार रहेको पनि बताउनुभयो। उहाँले काठमाडौँलाई प्रदूषण मुक्त बनाउन पनि विद्युतीय सवारी साधन सञ्चालन गर्न उपयुक्त हुने भएकाले आफूले विद्युतीय बस सञ्चालनका लागि आउनेहरूलाई तत्काल उनीहरूले मागेकै रुटमा पर्मिट दिन यातायात व्यवस्था विभागलाई निर्देशन दिएको पनि स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले काठमाडौँको सडकको व्यवस्थापन गर्न नसकेको भन्दै मन्त्री महासेठको चोर आलोचना गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले 10 वर्ष अघि आफू नेतृत्वको सरकारले अघि सारेको काठमाडौँ धारके सुरुङमार्ग निर्माण परियोजना अझै अघि बढाउन नसकेको भन्दै सरकारको चोरको आलोचना गर्नुभयो। एउटा विषय आजभन्दा ठिक 10 वर्ष अगाडि देशको प्रधानमन्त्री मैले प्रधानमन्त्री भएको बेलामा पहिलो सही म के फाइल गर्छु मैले त्यसबारेमा गर्ने निर्देश सोचेँ र सोचेर मैले के देखेँ भन्दा सबभन्दा ठुलो यो देशको समस्या रहेको अहिले राजधानीमा भएको यो जुन अस्तव्यस्तता छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले काठमाडौँमा आउने सवारी साधनको उचित व्यवस्थापनका लागि आफूले अघि सारेको सो परियोजना किन अघि बढ्न नसकेको भनी सरकारलाई प्रश्न पनि गर्नुभयो। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्च अदालतले गरेको फैसलालाई सरकार र संसदले कानूनी मान्यता दिनुको विकल्प नरहेको स्पष्ट पार्नु भएको छ। महान्यायाधिवक्ता खरेलले सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा सरकारले संसदमा विधेयक ल्याउने र त्यसलाई संसदले कानूनी मान्यता दिनु अनिवार्य भएको दावी गर्नुभयो। सत्तारूढ नेकपाकी सांसद पम्फा भुसालले सर्वोच्च अदालतले लोकसेवा आयोगलाई दिएको आदेशप्रति आपत्ति जनाइरहनु भएका बेला उहाँले सर्वोच्च अदालतको फैसला सरकार र संसद दुवैले मानेर जाने पर्ने तर्क गर्नुभयो। आज संघीय संसदको विधान व्यवस्थापन समितिको बैठकमा प्रमाण विधेयक 2075 माथिको छलफलमा भाग लिँदै महान्यायाधिवक्ता खरेलले संसदले सर्वोच्च अदालतको फैसलाहरूलाई कानूनको दायरामा ल्याउन ढिलाइ गर्न नहुने पनि बताउनुभयो। हामी कानुन निर्माणको प्रक्रियालाई विकसित गर्दै जाँदाखेरि अदालतले गरेका फैसलाहरूलाई पनि कानुनको विकसित प्रणालीभित्र इन्कर्पोरेट गर्दै जान्छौँ र पार्लियामेन्ट संसद सरकारले संसदमा ल्याउँछ र संसदले आफ्नो कानुनको दायराभित्र ती विषयवस्तु समावेश गर्दै जान्छ। महान्यायाधिवक्ता खरेलले अन्य प्रमाणहरूले पुष्टि नगरेसम्म अभियुक्तले पेश गरेको प्रमाण मान्य नहुने पनि बताउनुभयो। अदालतले अन्य प्रमाणले पुष्टि गरेको खण्डमा मात्रै सह अभियुक्तको प्रमाणलाई मान्न सक्ने कानूनी अभ्यास रहेकाले सोही अनुसारको व्यवस्था विधेयकमा राखेर जान उपयुक्त हुने उहाँको भनाइ थियो। महान्यायाधिवक्ता खरेलले सबुत प्रमाणका लागि अदालतले आवश्यकता अनुसार सबैसँग बयान लिन सक्ने कानूनी व्यवस्था रहेको पनि समितिलाई जानकारी दिनुभयो। राष्ट्रिय सभामा विनियोजन विधेयक 2076 का विभिन्न शीर्षकमाथिको छलफल सकिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा स्वास्थ्य तथा जनसंख्या, रक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयका लागि विनियोजित रकम तथा कार्यक्रममाथिको छलफल भएको थियो। छलफलमा भाग लिँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचेतक खिमलाल भट्टराईले सरकारले तस्करी गर्नेका लागि ढोका बन्द गरेको बताउनुभयो। उहाँले संघीय सरकारले ठूलो योजनाका काम अगाडि बढाएर स्थानीय सरकारलाई बलियो बनाउने र केन्द्रलाई पनि बलियो बनाउने कुरामा ध्यान केन्द्रित गरेको स्पष्ट पार्नुभयो। बैठकमा नेपाली कांग्रेसका रमेश जंग राय माझीले विनियोजन विधेयक 2076 अन्तर्गत रक्षा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय शीर्षकको खर्च रकममा 100 रुपैयाँ घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। हामीले जे उपलब्धिहरू हासिल गरेका हुन्छौँ राजनीतिक रूपमा ती चीजहरूलाई स्थायित्व प्रदान गर्न सकिन्न। विगतको शिक्षा यही हो र आजको सरकारले यो चीजलाई धेरै राम्ररी बुझेर, आजको संसदले यो चीजलाई धेरै राम्ररी बुझेर हामीले त्यसबाट शिक्षा ग्रहण गरेर अब हामी विकासमा केन्द्रित हुने हो, जनताको जीवनलाई बदल्ने कुरामा हामी केन्द्रित हुने हो भनेर हामी त्यसमा केन्द्रित भइरहेका छौँ। अहिले यसको कुल झन्डै 50 अरबको हाराले अचल सम्पत्ति छ र यसले तिर्नुपर्ने ऋण झन्डै 37 अरबभन्दा बढी छ र अब यसको वार्षिक रूपमा यसको ब्याज 3 अरब 63 करोड रुपियाँ तिर्नुपर्छ र अब यहाँबाट कमाइको अवस्था देखिँदैन। अनि सरकारसँग पैसा माग्ने यो एयरलाइन्स व्यापार गर्ने लागेको कि यो समाजसेवा गर्न लागेको एयरलाइन्स। विनियोजन विधेयक 2076 का विभिन्न शीर्षकमाथि भएको छलफलमा सांसदले उठाएको जिज्ञासाका शुक्रबारदेखि सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम छ। सम्बन्धित मन्त्रीलाई जवाफ दिनका लागि असार 20, 22 र 23 गतेको दिन निर्धारण गरेको अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले जानकारी दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 20 गते बिहान 11 बजे बस्नेछ। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले वर्तमान सरकार असफलतालाई ढाकछोप गर्न उद्यत भएको आरोप लगाउनु भएको छ। नेपाल विद्यार्थी संघले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सहमहामन्त्री बास्कोटाले एकपछि अर्को निर्णय गर्दै पछि हटेको सरकारसँग अब नैतिक बल समेत हराएको टिप्पणी गर्नुभयो। सरकारी क्रियाकलाप र विवादास्पद विधेयकका कारण सडकदेखि सदनसम्म विरोध हुँदा पनि सरकार आफ्नो हटबाट नसचिएको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। नियन्त्रण र निषेधको राजनीति गरिरहेका छन् र लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवनशैली बनाउनले अस्वीकार गरिरहेका छन्।
नेपाल भ्रमण वर्ष सन् 2020 का नाममा विदेशी धर्म संस्कृति लाद्ने मौका दिन नहुँदै भन्दै कार्यक्रमका सहभागीहरूले सरकारको ध्यानकर्षण समेत गराएका थिए। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि इन्धन ठप्पै पार्ने पेट्रोलियम ढुवानी व्यवसायीको धम्की, असार 12 भित्र भ्याटमा दर्ता हुने सरकारी सूचनाको बेवास्ता, लिबियाको आप्रवासी हिरासत केन्द्रमा भएको हवाई आक्रमणमा 1 नेपालीको मृत्यु, अर्घखाँचीको खाँची खोलामा भएको जीप दुर्घटनामा 3 जनाको मृत्यु र करोडौं खर्च भइसकेका उपत्यकाका पुल धमाधम भत्काइँदै सडक विभागको नक्सा र ठेकेदारको लापरवाहीले दर्जनौं पुल अलपत्र। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले पेट्रोलियम ढुवानी व्यवसायलाई भ्याटमा दर्ता हुन दिएको समय गुज्रिसकेको छ। असार 12 गते भित्र भ्याटमा दर्ता भएर व्यवसाय सञ्चालन गर्न सरकारले दिएको निर्देशन व्यवसायीले टेरेका छैनन्। उल्टै ढुवानी व्यवसायी आन्दोलनमा उत्रिने चेतावनी दिन थालेका छन्। अञ्जना लामिछानेको रिपोर्ट। मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार भ्याटको थ्रेस होल्डमा परेका व्यवसाय थ्रेस होल्डमा परेको मितिले 30 दिनभित्र भ्याटमा दर्ता हुनुपर्छ। गत जेठ 15 गते सार्वजनिक भएको बजेट अनुसार थ्रेस होल्डमा परेका सबै व्यवसायी असार 12 गते भित्र भ्याटमा दर्ता भइसक्नु पर्नेमा अधिकांशले अटेर गरेका छन्। नेपाल आयल निगमका अनुसार इन्धन ढुवानी गरिरहेका 2000 ट्याङ्कर मध्ये जम्मा 100वटा ट्याङ्कर मात्र भ्याटमा दर्ता भएका छन्। बाँकी ट्याङ्कर व्यवसायी दबाव र प्रभावमा ऐनको व्यवस्था विपरीत लबिङ गर्नमै व्यस्त छन्। आयल निगमले भने ढुवानी व्यवसायी जसरी पनि भ्याटमा दर्ता हुनुपर्ने र अटेर गरेर बसे कुनै पनि ट्याङ्करलाई इन्धन दिन नमिल्ने जनाएको छ। अलिकति यो समस्या चाहिँ हो हामीसँग, किनभने विगतदेखि सबै प्यानबाट कारोबार भइरहेको व्यवसाय थियो। भ्याटमा जान उहाँहरूले टाइम माग्ने र भ्याटमा नजाँदा यदि हामी उहाँहरूसँग कारोबार गऱ्यौँ भने तेलको आपूर्ति चाहिँ असहज हुने। त्यसले गर्दा हामी चाहिँ अलिकति लिबरल भएर अलिकति टाइम चाहिँ उहाँहरूलाई ल गरौँ गराइदिउँ। इभन हामी पनि अलिकति केही सकिन्छ भने सरकारले पनि यसलाई पोजिटिभ हेर्न सक्ने ठाउँ छ भने हेरिदियोस् भन्ने हाम्रो पनि चाहना हो। यता ढुवानी व्यवसायीले भ्याटमा दर्ता हुनका लागि दिएको 1 महिना अपर्याप्त रहेको भन्दै कम्तीमा 6 महिनाको समय तोक्न माग गरेका छन्। पेट्रोलियम पदार्थ ओसार पसार गर्ने 70 देखि 80% ट्याङ्कर बैंक तथा वित्तीय संस्थाको ऋणमा खरिद गरिएकाले तत्काल भ्याटमा दर्ता भइहाल्ने अवस्था नरहेको व्यवसायीको तर्क छ। भ्याटमा दर्ता हुनु पूर्व बैंकको कर्जा चुक्ता गर्नुपर्ने हुन्छ। यो अवस्थामा सरकारले दर्ता प्रक्रिया तथा लोड अनलोडमा कडाई गरेमा ढुवानी ठप्प पार्ने व्यवसायीको चेतावनी छ। समय यो अहिले जुन सरकारले तोकेको छ त्यो अपुग हुन्छ। त्यो सबै व्यवस्थापन गरिसकेपछि चाहिँ सरकारले समय थप गरेर यसलाई अलिकता एवार गरेर लगे हुन्छ भन्ने हाम्रो सुझाव हो। अब सरकारको तर्फबाट माननीय मन्त्रीज्यू, हाम्रै सम्बन्धित मन्त्रीज्यूले चाहिँ हामीलाई यो आश्वासन पनि दिनुभएको छ हामी समय दिन्छु भनेर, तर अहिलेसम्म लिखित आइसकेका छैन र हामी अहिले सबै देशभरि ढुवानी व्यवसायहरूको बैठक बसिराखेका छ र साउन 1 गतेबाट कसरी जाने भन्ने विषयमा चाहिँ धेरै जस्तो चाहिँ आन्दोलन गरेर जानुपर्छ, यो भ्याटमा जान सकिँदैन भन्ने नै मत छ। आर्थिक विधेयक अनुसार भ्याटमा दर्ता नभएका ढुवानी व्यवसायीले अब वस्तु तथा सेवा ढुवानी गर्न पाउने छैनन्। ऐनमा 20 लाख रुपैयाँ माथिको आर्थिक कारोबारका लागि भ्याटमा दर्ता हुनुपर्छ भनिएको छ। तर ढुवानी व्यवसायी भने भ्याटमा दर्ता हुन मानिरहेका छैनन् र रासायनिक मलको ढुवानीमा असहयोग गरे जस्तै अब इन्धनको ढुवानी रोक्ने सम्मको धम्की दिइरहेका छन्। पेट्रोलियम पदार्थ ढुवानीका सन्दर्भमा सरकारले कडाई गरेमा त्यसको असर तत्कालै बजारमा देखिनेछ। त्यसैले पनि सरकार ढुवानी व्यवसायीको हकमा दोहोरो दबावमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ। लिबियाको आप्रवासी हिरासत केन्द्रमा भएको हवाई आक्रमणमा 1 नेपालीको ज्यान गएको पुष्टि भएको छ। आक्रमणमा परि सन्तोष श्रेष्ठको ज्यान गएको हो। आप्रवासीहरूको अन्तर्राष्ट्रिय संगठन IOM ले आक्रमणमा घाइते श्रेष्ठको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाएको छ। लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 11 का सन्तोष श्रेष्ठ कसको सहयोगमा लिबिया पुगे भन्ने खुलेको छैन। कायरो स्थित नेपाली दूतावासका अनुसार यसबारे अनुसन्धान भइरहेको छ। यद्यपि मानव तस्करहरूले इटाली
पुर्याउनका लागि लिबियाको मार्ग प्रयोग गर्ने गरेका छन्। लिबियाको राजधानी त्रिपोलीको पूर्वी क्षेत्रमा रहेको आप्रवासी हिरासत केन्द्रमा मंगलबार हवाई आक्रमण भएको थियो। आक्रमणमा 40 जनाको ज्यान गएको थियो भने 80 भन्दा बढी घाइते भएका थिए। आप्रवासी हिरासत केन्द्रमै अन्य 14 नेपाली पनि थिए, तर उनीहरू जोगिएका छन्। दूतावासका अनुसार 8 जनालाई टर्की हुँदै नेपाल फर्काइसकिएको छ भने 6 जनालाई फर्काउने प्रयास भइरहेको छ। 6 जना अझै त्रिपोली स्थित IOM को क्याम्पमा रहेका छन्। पछिल्लो 2 महिनामा 26 नेपालीलाई उद्धार गरी नेपाल फर्काइसकिएको छ। लिबियामा खटिएका नेपाली शान्ति सेनाले मानव तस्करको जालमा परेर आइपुगेकाहरूलाई सहायता गर्दै आएको छ। अर्घाखाँची जिल्लाको सन्धि खर्क नगरपालिका वडा नम्बर 7 को खाँची खोलामा आज जीव दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। कपिलवस्तु जिल्लाको कृष्णनगरबाट अर्घाखाँचीको सन्धि खर्क आउँदै गरेको लु 1329 नम्बरको जीव दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा र 1 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। मृत्यु हुनेमा चालक भूमिका स्थान नगरपालिका 3 धारापानीका गाडी धनी सुमन्त भुसालको घटनास्थलमा र मालारानी गाउँपालिका वडा नम्बर 3 का रुद्रप्रसाद भुसालको उपचारको क्रममा मृत्यु भएको हो। अन्य 1 जनाको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परि 5 जना गम्भीर घाइते भएको र 4 जना सामान्य घाइते रहेको जनाइएको छ। घाइतेहरूको बुटवलमा उपचार भइरहेको छ। ब्रेक नलाग्दा उकालोबाट गाडी पछाडि गई दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। काठमाडौँ उपत्यकामा अहिले 56वटा पुल निर्माणाधीन अवस्थामा छन्, जसमध्ये निर्माण भइरहेका केही पुलमा करोडौं खर्च भए पनि प्राविधिक त्रुटि भेट्टाइएको छ। निर्माणाधीन पुलको नक्सा नै त्रुटिपूर्ण पाइएपछि केही पुल अलपत्र छाडिएको छ भने केही पुल बनि नसक्दै धमाधम भत्काउन थालिएको छ। मेनुका श्रेष्ठको रिपोर्ट। हरेक वर्ष राज्य कोषबाट सडक पूर्वाधार तथा पुल निर्माणका लागि अर्बौं खर्च भइरहेको छ। चालु आर्थिक वर्षको बजेटमा पनि स्थानीय पुल निर्माणका लागि 2 अर्ब 79 करोड बजेट विनियोजन भएकोमा बजेट अपुग भएको भन्दै थप 11 अर्ब रुपैयाँ खर्च गरिसकिएको छ। तर कुनै पनि पक्की पुल समयमै तयार भएका छैनन्। बनेका पुल पनि सडक विभागको गलत नक्सा र ठेकेदारको मनपरीका कारण भत्काउन परेको छ। यता सडक विभागले भने पुल निर्माणका क्षेत्रमा प्रशस्तै काम भएको र आवश्यकता अनुसार निर्बाध बजेट निकासा गरिराखिएको जनाएको छ। यो वर्षको कुरो गरौँ भनेदेखि यो वर्ष सुरुमा हाम्रो जम्मा स्थानीय सडक पुललाई 2 अर्ब 79 करोड करिब थियो भनेदेखि आजको मितिसम्म 11 अर्ब हामीले माग गरिसकेका छौँ र अझै पनि थप माग गरिरहेको अवस्था हो। राज्य कोषबाट पक्की पूर्वाधार तथा सडक निर्माणमा पैसाको खोलो बगाइए पनि पूर्वाधार प्रगति र पूर्वाधारको अवस्था भने यस्तो छ। यो राजधानी काठमाडौँको अति व्यस्त 3 कुने मिन भवनलाई जोड्ने बागमती नदीमाथि पप्पू कन्स्ट्रक्सनले बनाइरहेको पुल हो। 2071 सालमा 21 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको यो पुल गत असारमा हस्तान्तरण भइसक्नुपर्ने सम्झौता छ। तर पुलको मुख्य जग क्षेत्र र मुख्य पूर्वाधार संरचना बनाएर माथिल्लो स्ल्याब ढलानको तयारी भइरहेका बेला पुलको नक्सा नै त्रुटिपूर्ण भेटियो। सडक विभागले अहिले पुलको गलत नक्सा, यो पुल निर्माणका नाममा खर्चिएको करोडौं बजेटको हिसाब किताब नगरी धमाधम पुल संरचना भत्काउन पप्पू कन्स्ट्रक्सनलाई नै जिम्मा दिएको छ। यसबाहेक पप्पू कन्स्ट्रक्सनले नै बनाएको काठमाडौँको टेकु पुल पनि प्राविधिक रूपमै त्रुटिपूर्ण पाइएपछि सञ्चालनमा ल्याइएको छैन। टेकु पुल पनि भत्काउन निर्देशन दिएको छ। यस्तै बिजुली बजारमा धोबी खोलामाथि बनिरहेको पुल पनि जग्गा विवादका कारण रोकिएको छ। बिजुली बजारमै बनाइएको अर्को पुल पनि नक्साकै कारण सडक भन्दा अग्लो भएपछि सञ्चालनमा ल्याइएको छैन। काठमाडौँको गुहेश्वरी, शोभा भगवती तथा अनामनगर स्थित धोबी खोलामाथि निर्माणाधीन पुलको पनि नक्सा नै गलत भएको पाइएको छ। मापदण्डहरू छन्, जस्तो सहर बनाउँदाखेरि कस्तो बनाउने भन्ने मापदण्ड छ, भवन बनाउँदाखेरि कस्तो पुलका चाहिँ मापदण्डहरू छन्। अब यसको कार्यान्वयनको सन्दर्भमा भएका यी जति चाहिँ डिस्टोर्सन्सहरू हुन् त्यसलाई हामीले रुलको हिसाबबाट लिनु भएन। गभर्नेन्सको पाटो र खास गरेर जसले जे काम गरिदिनु पर्ने हो, खास गरेर त्यो कोडहरू, त्यो स्ट्यान्डर्डहरू जसले इन्फोर्स गरिदिनु पर्ने हो उनीहरूबाट इन्फोर्स भइरहेको छैन।
चालू आर्थिक वर्षमा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साना ठूला गरी जम्मा 18 वटा पोल तयार भइसक्नुपर्नेमा यस्तै प्राविधिक त्रुटि र ठेकेदारको लापरवाहीका कारण करोडौं बजेट सिद्ध्याउँदा पनि अलपत्र छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ मेनका श्रेष्ठ, काठमाडौँ। सुडान घोटाला प्रकरणमा 2 वर्षदेखि फरार सूचीमा रहेका नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक रमेश चन्द्र ठकुरी जेल चलान भएका छन्। 2 वर्षदेखि फरार रहेका ठकुरी आज पुनरावलोकनका लागि भन्दै सर्वोच्च अदालतमा पुगे पनि अदालतको आदेश बमोजिम जेल चलान गरिएका हुन्। चन्दले पुनरावलोकनका लागि सर्वोच्चमा दिएको निवेदन दर्ता भए पनि उनको माग अनुसारको जेल बाहिरै बसेर मुद्दामा जाने विषयलाई भने सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्चको अस्वीकारसँगै चन्दलाई फैसला कार्यान्वयनका लागि कारागार पठाउन आदेश दिएको थियो। उनलाई डिल्लीबजार कारागार लगिएको छ। फौजदारी कार्यविधि संहिताको 137(2) अनुसार 10 वर्षभन्दा कम कैद सजायको फैसला भएकाले थुनामा नबसी पुनरावेदन गर्न सक्ने व्यवस्था छ। तर सर्वोच्चले शशिकान्त अग्रवालको मुद्दामा बृहत पूर्ण इजलासले दिएको फैसलालाई नजिर मान्दै उनलाई जेल जाने बाटो देखाएको हो। विशेष अदालतले ठकुरी विरुद्ध 2 वर्ष कैद र बिगो सहित गरी 4,85,44,388 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। पछि सर्वोच्च अदालतले भने विशेषको फैसला उल्टाउँदै 1 वर्ष कैद र 40,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। यद्यपि सुडान घटनामा आफ्नो कुनै संलग्नता नरहेको उनको दाबी छ। उनले कुनै संलग्नता नै नभएको मुद्दामा आफूलाई दोषी ठहर गरिएको भन्दै मुद्दाको पुनरावलोकन दर्ता गराएका हुन्। समाचारमा पुनः एकैछिन विश्रामपछि चीनमा आएको भीषण आँधीबाट 6 जनाको मृत्यु, 190 बढी घाइते, 4,300 घर भत्किए, झण्डै 10,000 प्रभावित। र नेपाल पुलिस ललित स्मृति कप अन्डर-18 च्याम्पियनसिप फुटबलको क्वार्टर फाइनल नजिक सरस्वती युथ क्लब 5-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कृषि प्रधान देश नेपालको विगत हेर्दा 15 वर्ष अघिसम्म उत्पादित खाद्य वस्तु निर्यात गर्थ्यो। तर पछिल्लो समय कृषि पेसाप्रतिकै वितृष्णा, खेतीयोग्य जमिनमा भएको खण्डीकरण लगायतका कारण उत्पादन घटेको छ भने अर्बौं रकमको खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ। खानाकै लागि वार्षिक 30 अर्बको चामल विदेशबाट ल्याइने गरेको कृषि मन्त्रालयको तथ्याङ्क छ। सन्तोष बिके थापाको रिपोर्ट। कृषि उत्पादनबाट मुलुकलाई आत्मनिर्भर बनाउने योजना बनाएको सरकारले प्रभावकारी योजना कार्यान्वयन गर्न नसक्दा अर्बौंको खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ। 30 लाख हेक्टर कृषियोग्य जमिन बिस्तारै घट्दै गएको छ। अव्यवस्थित शहरीकरण, जथाभावी बस्ती विस्तारले कृषियोग्य जमिन घटिरहेको छ भने उत्पादित खाद्यान्न पनि घट्दै गएको छ। गत वर्षको तथ्याङ्क हेर्दा 14,91,000 हेक्टरमा रोपिएको धान 56,10,000 मेट्रिक टन उत्पादन भएको छ। नेपालको प्रमुख खाद्य बाली मध्येको एक धान उत्पादन वर्षेनी घट्दै गएको भन्दै कृषि विज्ञहरूले सरकारले कृषिमा आधुनिकीकरण गर्न नसक्दा वर्षेनी उत्पादन घट्ने र लागत बढ्ने अवस्था रहेको दाबी गर्छन्। अहिले त हाम्रो त्यो आयात जुन धान चामल गरिरहेछौँ त्यो 90% भन्दा भारतबाट आयात गर्छौँ हामीले। देश आफै पनि आत्मनिर्भर नहुने भने तपाईँ हामीसँग खल्टीमा पैसा भयो भने चामल किन्न नसक्ने अवस्था आउँछ भने जुन आयो त्यो बेला त्यसमा अब गर्न के पर्यो त भने देशलाई नै आत्मनिर्भर के बाँच्नु पनि हामी अरूको मुख हेर्ने अरू देशको होइन। त्यसमा देशलाई नै आत्मनिर्भर गर्न पर्यो। त्यो कसरी गर्ने भने जस्तो अब विज्ञको पनि राय सल्लाह लिएर कृषि सामग्रीहरू जुटाएर अहिले त हाम्रो उत्पादकको कम छ के 3 टन प्रति हेक्टरमा छ त्यो तलबाट माथि लाग्ने एकदम सजिलो हुन्छ। प्रधानमन्त्री तथा मन्त्रीहरूले सार्वजनिक कार्यक्रममा अब कोही भोको बस्नुपर्ने अवस्था आउँदैन भन्ने गरेका छन्। त्यसो त आगामी आर्थिक वर्षको बजेटमा पनि भोकमारीको समस्या हल गर्ने उल्लेख गरिएको छ। तर नीति र भाषण जस्तो काम नहुँदा समस्या बढ्दो छ। खाद्य सङ्कट कम गर्न विदेशबाट चामल ल्याउने गरिए पनि अहिले खाने संस्कृति फेरिएको छ। नेपाल भित्रिने चामलमध्ये बास्नादार चामलको मात्रा धेरै छ। उत्पादन नगर्ने अनि विलासिता मात्र खोज्ने प्रवृत्तिका कारण यो समस्या चुलिदो अवस्थामा पुगेको कृषि मन्त्रालयको दाबी छ।
खाद्यान्नमा चाहिँ हामी मसिनो चामलको आयात बढेको छ। त्यसले गर्दा क्वान्टिटीमा हेर्दाखेरि यति अरबको आयो भनेर देखियो भने त्यसलाई चाहिँ अथवा चाहिँ मूल्यको हिसाबले अरबौँमा आएको देखियो भने त्यसलाई हामी परिमाणमा बदल्ने हो भनेदेखि परिमाण ठुलो होइन। हामी बासमती चामलको कुरा गऱ्यौँ भने अहिले बजारमा 200 देखि 300 रुपियाँ किलो पर्ने बासमती चामल छ। तर हामी मझौला खालको चामलको कुरा गऱ्यौँ भनेदेखि 50 देखि 60 रुपियाँमा मझौला चामल पाइन्छ। भनेपछि मसिनो चामलको मूल्यको कारणले पनि यो आयात चाहिँ बढेको देखिन्छ। र अर्को चाहिँ हाम्रो जुन मूल्य यो के भन्छ हाम्रो डलरको मूल्य बढ्ने अथवा वैदेशिक मुद्राको मूल्य बढ्ने र नेपाली मुद्राको चाहिँ अवमूल्यन भएको कारणले पनि त्यो आयातको मात्रा बढेको छ। चालू आर्थिक वर्षको 11 महिनामा 7,50,000 मेट्रिक टन बास्नादार चामल आयात भएको छ। आयात दर यस्तै रहे यो वर्ष चामल किन्नकै लागि मात्र 32.5 अर्ब खर्चिनु पर्नेछ। यसलाई व्यवस्थापन गर्न सरकारले उचित नीति लिन आवश्यक देखिन्छ। अझै पनि नेपाली किसान आकाशे पानीमा निर्भर रहँदा भने जस्तो उत्पादन भएको छैन। त्यसैले उचित मल बिउ बिजन र सिँचाइको प्रबन्ध मिलाउन सके देश खाद्यान्नमा आत्मनिर्भर बन्ने निश्चित छ। नत्र सरकारलाई आफ्नो लक्ष्य भेटाउन वर्षौं कुर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथ म सन्तोष बिके थापा, काठमाडौँ। अब पालो खेल समाचारको। नेपाल पुलिस क्लब काठमाडौँमा जारी ललित स्मृति कप अन्डर 18 च्याम्पियनसिप फुटबलको क्वार्टर फाइनलमा नजिक पुगेको छ। आज भएको खेलमा सरस्वती युथ क्लबलाई 5-1 गोल अन्तरले पराजित गर्दै पुलिस क्वार्टर फाइनल नजिक पुगेको हो। एन्पा कम्प्लेक्समा पुलिसलाई जित दिलाउन सञ्जु सेनले ह्याट्रिक गरे। त्यस्तै रविन राई र एन्सन राईले 1-1 गोल गरे। सरस्वतीले 1 गोल आत्मघाती उपहार पाएको थियो। पुलिसका विजेन राईले आत्मघाती गोल गरेका थिए। यो जितसँगै समूह सीको पुलिसले लगातार दोस्रो जित निकालेको छ। समूहको शीर्ष स्थानमा रहेको पुलिसको 6 अङ्क रहेको छ। लगातार 2 खेलमा हार बेहोरेको सरस्वतीले अङ्क जोड्न सकेको छैन। एन्फाका पूर्व उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको प्रतियोगितामा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिग कम नक आउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा सहभागी टिमलाई 3 समूहमा विभाजन गरिएको छ। समूह चरणका विजेता र उपविजेता सहित उत्कृष्ट 2 टिमले नक आउट चरणमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। उपविजेताले 1,50,000 रुपैयाँ पाउनेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारका झण्डै 3 दर्जन निर्णय विवादित, आफ्नै लागि आत्मघाती साबित, आलोचना सर्किँदा पछि हट्ने नियति भोग्न बाध्य। विप्लव समूहको जंगली राजलाई छुट्न दिने सरकारी अडान, लुटपाटको धन्दासँगै संगठित आतंकवादतर्फ उन्मुख रहेको ठहर। इन्धन ठप्पै पार्ने पेट्रोलियम ढुवानी व्यवसायीको धम्की, असार 12 भित्र भ्याटमा दर्ता हुने सरकारी सूचनाको बेवास्ता। चीनमा आएको भीषण आँधीबाट 6 जनाको मृत्यु, 190 बढी घाइते, 4,300 घर भत्किए, झण्डै 10,000 मानिस प्रभावित। र नेपाल पुलिस ललित स्मृति कप अन्डर 18 च्याम्पियनसिप फुटबलको क्वार्टर फाइनल नजिक, सरस्वती युथ क्लब 5-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।